श्रीमद् भगवद गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 20 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, दातव्यम इति ए दानम दियते नुपकारणे देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम। दान दिनु नै कर्तव्य हो भन्ने भावले जुन दान देश तथा काल र सुयोग्य पात्र प्राप्त हुँदा उपकार नगर्नेलाई दिइन्छ त्यो दानलाई सात्विक भनिएको हो। अब दानको चर्चा प्रारम्भ भयो, तपस्याको चर्चा सक्यो। तपको हिसाबले व्यक्ति तीन प्रकारका थिए, अब दानको हिसाबले पनि व्यक्ति तीन प्रकारका हुन्छ र हेर्नुहोस् त हरेक दानी कहाँ एकै प्रकारको हुन्छ र कहाँ एकै प्रकारका दानी हुन्छन् र हरेक दानभित्रको नियति के हो त्यो नहेरिकन मेरो दान चाहिँ तामसी हो कि राजसी हो कि सात्विक हो भन्नै सकिँदैन। आउनुहोस् यो श्लोकको मर्ममा प्रवेश गरेर हेरौँ। दातव्यम इति ए दानम दियते नुप कारणे दियते अनुप कारणे, जसले दिनु नै मेरो कर्तव्य हो भन्ने बुझ्यो, कस्तो गहिरो छ यो। बस यहाँ आएपछि वाणी रोकिन्छ, बोल्न मन लाग्दैन, त्यस्तो मिठो परम छ यो, के बोल्नु अब जस्तो लाग्छ। जीवनको पूर्णाहुतिका वाणीहरू हुन् मेरो, जसले बुझ्यो कि दिनु मेरो कर्तव्य। हेर्नुहोस् हामी श्वास त लिन्छौँ तर अर्को श्वास लिनुभन्दा पहिले लिएको श्वास फिर्ता दिनु जरुरी छ। त्यस्तै गरी जीवनमा दान मेरो भयो कि भएन, कि म दान गरेको हिसाब राख्छु, कि म दान बडो मुस्किलले गर्छु, कि म दान देखाउनलाई गर्छु, कि म दान भित्रको पाप वृत्तिलाई अलिकति सन्तोष होला भनेर गर्छु, धेरै ठगेको थिएँ थोरै दान गरिदिउँ भनेर गर्छु। यदि ती प्रकारले मैले ध्यान गर्छु भने त्यो दान होइन, त्यो सात्विक दान होइन, त्यसले मेरो जीवनमा आनन्द ल्याउँदैन। जसले दान दिनु नै कर्तव्य हो भन्ने बुझ्यो, जसले दिनु आफ्नो कर्तव्य, बस दिइरहन्छ बाँडिरहन्छ, उसले बोलीबाट पनि दान गर्छ, आँखा हेरेर पनि यस्तो प्यारो आँखा हेर्छ सबैलाई कि आँखाको माध्यमबाट दान हुन्छ, उसको हिँडाइ उसको बोलाइ कसैलाई दुःख नदिने सबैलाई आनन्द दिने प्रकारको हुन्छ, कहीँ कतै ऊ कसैको मनमा पनि बिझ्दैन, ऊ कहीँ कतै कसैलाई अप्ठ्यारो बनाउँदैन यो व्यक्तिले, किनभने दिनु नै मेरो जीवन हो भन्छ, अन्तमा शरीर पनि दिएर जान्छ, पृथ्वीलाई शरीर फिर्ता गरेर बस आफ्नो बाटो लिन्छ। र जुन दान अब दिएने दिएते अनुपकारणे, यो ध्यान दिनु होला ल, मलाई कुनै पनि उपकार हुन्छ भन्ने थाहा पाएर वा आफन्तलाई दिएको दान कहिल्यै पनि दान होइन। हामी कहाँ कस्तो चल्यो, समाजको कुनै बखतमा यस्तो आवश्यकता थियो होला, यस्तो छोरी ज्वाइँलाई दान देऊ, भान्जा भान्जीलाई दान देऊ, यसो हेर्दा सामाजिक रूपमा धेरै राम्रो छ, तर यसको आध्यात्मिक र धार्मिक मूल्य भने शून्य छ, केही पनि छैन। जब मेरो भन्ने छ त मेरै आफ्नै अहङ्कारको तृप्तिको लागि दिइरहेको छु, यो त कहीँ दान भयो, मेरोबाट मैले भान्जा भान्जी कहाँ पठाएको छु वा छोरी कहाँ पठाएको छु वा बहिनी कहाँ पठाएको छु, यो नदिनु होइन दिने, तर यो दान चाहिँ होइन, यो आफ्नै अहङ्कारको तुष्टि हो, त्यो बाहेक केही पनि होइन। ऊ चाहिँ दुःखी भयो भने मलाई बडो पीडा हुन्छ नि त म दिन्छु, त मेरै पीडामा म मलमपट्टी लगाइरहेको छु, उसको पीडामा मलमपट्टी लगाएको छैन मैले, र यो दिँदाखेरि त ऊ मप्रति सदा अनुगृहित भइरहन्छ, त्यस कारणले दान गरेको छु म। जहिले सुकै मामा भनेर मलाई ढोगिराखोस् वा दाई वा बुवा वा आमा जे हो, त्यो अनुग्रह भाव मप्रति दिइरहेको छ, यानि उसले मैले उपकार गरेँ भन्ने अनुभव गरोस् भनेर दिएको दान शून्य, केही पनि छैन अर्थ त्यसको, त्यो ढुस भयो। त्यो हामी केटाकेटी हुँदा खेल खेल्थ्यौँ अनि भन्थ्यौँ केही पनि भएन भने त्यसलाई डिसमिस भन्थ्यौँ, त्यो डिसमिस भयो, त्यो केही अर्थ छैन त्यसको, गर्नु नगर्नु एउटै हो, आध्यात्मिक अर्थ छैन। त जसले मेरो उपकार गर्दैन, थाहै छैन कसलाई मैले दिएँ,
जसबाट मैले धन्यवादको पनि अपेक्षा राख्दिन, त्यो दान मात्रै सात्विक दान। एकजना मित्र हुनुहुन्छ, उहाँको दान गर्ने तरिका बडो अचम्मको छ, विपुल छ। के गर्नुहुन्छ, कसैलाई दिनुहुन्छ अनि भन्नुहुन्छ लगेर दिनु जसलाई चाहिन्छ, मैले दिएको नभन्नु, कहिल्यै थाहा नहोस्, मैले पनि नचिनु कसलाई दिएको छु भने उसले पनि मलाई नचिनोस्, त्यस कारणले उसले मलाई नमस्कार गरोस् भन्ने पनि हुँदैन, केही पाएँ भन्ने पनि हुँदैन। त्यो अर्को व्यक्ति पनि बोझिलो अनुभव गर्दैन, मलाई देख्ने बित्तिकै ओहो यसले मलाई दिएको छ यसलाई मैले नमस्कार गर्नुपर्छ भन्ने बोझ अनुभव गर्दैन, जीवन अत्यन्तै सरल सहज प्रवाहमा हिँड्छ। त्यसरी अनुपकारिणे। अनि अर्को छ, देशे काले छ पात्रे छ तद्दानम सात्विकम स्मृतम। जसले देश काल र पात्र ठिक प्रकारको दान हो कि होइन, अहिले के चाहिएको छ त्यो व्यक्तिलाई, त्यो व्यक्तिको आवश्यकता के छ, त्यो बुझेर अनि त्यो समयअनुसार त्यो गर्ने हो कि होइन। जस्तो मैले सानो केटाकेटीलाई भिक्षा दिएँ, कोही केटाकेटी मकान माग्न आयो वा कोही युवा माग्न आयो, भिक्षा दिनु त बडो राम्रो हो जस्तो लाग्छ, तर त्यो भिक्षाले उसले दुरुपयोग गर्ला, गएर चाहिँ मदिरा सेवन गर्ला, लागु पदार्थ सेवन गर्ला, त्यो आफ्नो ठाउँमा छ, त्यसको सम्भावना धेरै छ, किनभने ऊर्जावान व्यक्तिले त केही न केही त गरिरहन्छ। र जो युवामा अवस्थामै छ र पनि माग्न हिँडेको छ, पक्का पनि यसको जीवनमा केही न केही त भित्र समस्या छ। अब त्यो मात्रै होइन, त्यो व्यक्तिलाई मैले दान दिने बित्तिकै उसले के बुझ्छ, उसले बुझ्छ कि मागेर पाइँदो रहेछ, ऊ मगन्ते बन्छ, त्यसको पुरै जिम्मा मेरो टाउकोमा आउँछ। अब मैले उसलाई मगन्ते बनाउने पाप आफ्नो टाउकोमा लिएँ, उसलाई मगन्ते बनाउने पाप, ऊ मगन्ते बन्यो भने यो मेरो जिम्मा भयो। र पात्र हेरेर, सत्पात्र छ कि छैन, लगेर दुरुपयोग गर्छ कि, उसले कहीँ बम गोला बारुद पो किन्छ कि, त्यस्तो प्रकारको दान पो दिएको छु कि मैले, आतङ्ककारीहरूलाई दिएको छु कि, हिंसकलाई दिएको छु कि, समाजमा सबैलाई सिद्ध्याउनु पर्छ अनि बल्ल समाज राम्रो हुन्छ भन्ने हिंसात्मक सोच भएका राजनीति गर्ने व्यक्तिलाई पो मैले दिइरहेको छु कि। यो कुरालाई बुझेर दान गर्ने व्यक्ति सात्विक प्रकारको दानी हुन्छ। यसलाई बुझेर, गहिरोमा बुझेर त दान गरे भन्दैमा हुँदैन। त सामान्यतया हेर्नुहोस्, हामीले जब दान गर्छौँ नि, दान गर्दाखेरि मेरो आफ्नो बुद्धिको पनि त्यसमा लगानी होस्, मेरो बलको पनि लगानी होस्, मेरो हृदयको पनि लगानी होस्, मेरो मनको पनि लगानी होस्। जस्तो कोही व्यक्तिलाई मैले दान गर्दाखेरि 10 रुपियाँ दिएँ वा 100 रुपियाँ दिएँ, एक छाकको खाना दिएँ, राम्रो हो, तर एक छाकको खानाले यो व्यक्तिको जीवन केही पनि सुध्रिँदैन, ऊ दिनभरिलाई बाँच्छ त्यति नै हो, राम्रो हो, तर यो सात्विक होइन, यो तामसी दान हो। सात्विक दान कस्तो हुन्छ, मैले उसको एकछिन बसेँ, कुरा सुने, बुझेँ के भइरहेछ, उसको मनमा कुनै पीडा छ वा उसले केही गर्न नसकेको छ भने उसलाई मैले यसो हेरेँ, तिमी के गर्न सक्छौ, ल भन, लुगा सिउन सक्छौ, जुत्ता सिउन सक्छौ, झाडु लगाउन सक्छौ वा अरू सामान्य केही मर्मत सम्भार गर्ने काम गर्न सक्छौ, त्यसको म तालिम, तिमी तालिम लिऊ, त्यसको कति लाग्छ म दिन्छु, ल तालिम बापतको पैसा म दिन्छु वा म उठाएर दिन्छु। अब यो व्यक्ति के भयो, आफू आर्जन गर्न सक्ने भयो। यो प्रक्रियामा त्यो व्यक्तिसँग मैले काम गर्नुपर्छ, उसको नजिकबाट उसलाई मैले हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ, मेरो बुद्धि बढ्छ, मेरो प्रेम बढ्छ, मेरो प्रसन्नता बढ्छ र मेरो नेतृत्व क्षमता पनि बढ्छ, त्यो व्यक्तिको जीवनमा शिव बढ्छ र त्यो शिवको भरमा ऊ आफू मगन्तेपनबाट बाहिर निस्किन्छ र संसारभरि हजारौँ लाखौँलाई उसले सम्पन्न बनाउने प्रयास पनि गर्छ। यस्तो प्रकारको दान सात्विक दान हो। त मैले गरिरहेको दानले सात्विकता बढोस्, लिने व्यक्तिको पनि उपकार होस्, लिने व्यक्तिको पनि आवश्यकताको पूर्ति होस्, दुरुपयोग गर्न नपाओस्, समाजलाई सुन्दर बनाउने, व्यक्तिहरूलाई सुन्दर बनाउने त्यो एउटा श्रृङ्खला त्यो व्यक्तिको जीवनमा पनि प्रारम्भ होस्, यस्तो प्रकारको दान बल्ल सात्विक दान हुन्छ। त्यस कारणले फेरि यसलाई अन्तमा हेरौँ, जो दिनु नै आफ्नो, दान गर्नु नै आफ्नो आनन्द वा परम कर्तव्य सम्झिन्छ, जसले उपकार फिर्ता माग्दैन,
र देश काल र पात्रलाई ध्यानमा राखेर दिएको हुन्छ। त्यस्तो प्रकारको दानलाई सात्विक दान भनिन्छ।